अप टु हियर वी हेभ डिस्कस्ड सिन आन्सर भन्नेमा आफूलाई लागेको कुरा भन्न सकिन्छ ल एक्सप्रेसन अफ केपी र केसी हामी गर्न सक्छौं जम्मा हेटेरोजिनियस केमिकल इक्विलिब्रियम छ भने लास्ट क्वेशनमा के भने त भन्दा हेटेरोजिनियस केमिकल इक्विलिब्रियम छ भने केलाई मात्रै कन्सिडर गर्नुपर्ने छ त हामीले भन्दा ग्यासलाई मात्रै कन्सिडर गर्नुपर्ने छ अरूलाई कन्सिडर गर्नु पर्दैन हेटेरोजिनियस केमिकल इक्विलिब्रियममा ग्यास मात्रै लिने यो सोलिड नलिने यो ग्यास छ ग्यास मात्रै लिने यो पनि ग्यास छ ग्यास मात्रै लिने सोलिड नलिने जस्तै एउटा अझै एउटा इक्जाम्पल हेरौँ न त एउटा इक्जाम्पल हेर त ल मैले एउटा इक्जाम्पल अर्को लिए NH4HS solid on reaction it gives NH3 gas plus H2S gas ल यसको लागि यो रिएक्सनको लागि केसी को एक्सप्रेसन के हुन्छ केपी को एक्सप्रेसन के हुन्छ डेल्टा एन को भ्यालु कति आउँछ निकालौं त केसी को एक्सप्रेसन के आउँछ केपी को एक्सप्रेसन के हुन्छ डेल्टा एन को भ्यालु कति आउँछ डिटरमाइन गरौँ यो रिएक्सन को लागि केसी को एक्सप्रेसन के हुन्छ भन्दा एक्टिभ मास अफ NH3 गर्ने को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट 1 म लेख्नु भयो इन्टु H2S को पावरमा स्टोइकियोमेट्रिक कोएफिसिएन्ट कति हुन्छ त 1 हुन्छ सक्यो त्यस्तै गरी केपी को एक्सप्रेसन लेख्नु पर्यो भने के गर्ने त भन्दा केपी को एक्सप्रेसन लेख्नु पर्यो भने पार्शियल प्रेशर अफ NH3 को पावरमा 1 इन्टु पार्शियल प्रेशर अफ H2S मात्रै गर्ने अरु केही गर्नु पर्दैन त्यस्तै गरी डेल्टा एन को भ्यालु कति हुन्छ भन्दा यो रिएक्सन को लागि डेल्टा एन को भ्यालु कति हुन्छ भन्यो भने 1 + 1 2 हुन्छ 2 माइनस यहाँ NH4HS त सोलिड छैन छोड्दिने सकिहाल्यो डेल्टा एन = 2 गर्दिने आन्सर भइहाल्यो जुन जुन ग्यास छ त्यो मात्रै कन्सिडर गर्ने जुन सोलिड छ त्यो लिनु पर्दैन त्यो लिनु पाइदैन बस आर यु क्लियर अल अफ यु अहिले एक दुई जनाले बुझेन भन्दै थियो हेटेरोजिनियस केमिकल इक्विलिब्रियममा ग्यास मात्रै लिनु यति हो भनेको अब जाऊ नेक्स्टमा रिलेसन बिट्विन केपी एन्ड केसी मा जाऊ अब रिलेसन बिट्विन हामी केपी र केसी को एक्सप्रेसन लेख्न सकिन्छ अब रिलेसन को बारेमा कुरा गरौँ रिलेसन बिट्विन केपी एन्ड केसी रिलेसन बिट्विन केपी एन्ड केसी को बारेमा हामी डिस्कसन गरौँ अब केपी र केसी को रिलेसन कस्तो हुन्छ भन्ने बारेमा के हुन्छ रिलेसन भन्दै मलाई केपी इक्वल टु के हुन्छ केसी आरटी को पावर के हुन्छ डेल्टा एन हुन्छ यो माथिकोमा के समस्या आएर गायत्री ह्यान्ड रेज गर त के बुझिएन त्यसो भन त मलाई सर जस्तो माथिकोमा चाहिँ हामीले भर्खर हैन त्यसको बाद त्यसको चाहिँ 1 र 1 2 भयो अनि यो भन्दा माथिको क्वेशन सर हिजो जुन हामीले गरेको थियौं NH4 हजुर यसमा अनि जस्तो यसको पनि 1 1 2 भयो फेरि यो चाहिँ -2 फेरि तल गराउनु के रे सर यो अलिकति बुझाइदिनुस् न फेरि के बुझेन यसमा भन न मलाई जस्तो कि अब यो 2 + 1 भयो नि यहाँ 2 + 1 3 भयो ठीक छ अनि फेरि यो -1 हामीले किन गर्यौं यो त्यही त यस्तो गर्न पाइदैन यहाँ लेखा हिजो क्लासमा थिएन क्या यो गर्न पाइदैन यो रङ भयो त्यही भएर यो गर्ने भन्ने हिजो बताएको नि मैले यहाँ त अगाडि त 1 देखिया छ सोलिड छ सोलिड को लागि -1 गर्छ तिमीहरुले त्यसो नगर डेल्टा एन भनेको ग्यास को लागि मात्रै ल्याऊ यो -1 नगर भन्ने काटेको छु नि त मैले ए हजुर सर अलि ढिलोमा जोइन गर्छु सर त्यही हो यो हिजै पढेको
कति के गर्छ भन्दाखेरि एक दुईटा ठीक छ बुझ्यो हैन हजुर आन्सर ल एक दुईटा आउने कुरा पढ्दै गयो भने अनि ए त मलाई आउँछ भनेर छोडेर हिँड्छ के अनि त्यो छोडेपछि अनि गाह्रो हुन्छ ल हेर्दै जाउँ केपी इक्वल टु केसी आरटी को पावरमा डेल्टा एन हुन्छ अब यसमा डेल्टा एन भनेको त्यही हाम्रो डेल्टा एन हो डेल्टा एन भनेको त्यही डेल्टा एन हो डेल्टा एन भनेको डेल्टा एन जी नै हो यो भनेको नम्बर अफ मोल्स अफ प्रोडक्ट माइनस नम्बर अफ मोल्स अफ रिएक्टेन्ट गर्ने तर कस्तो स्पेसिसको लागि भन्दा ग्यासियस स्पेसिसको लागि डेल्टा एन इक्वल टु डेल्टा एन जी इक्वल टु नम्बर अफ मोल्स अफ प्रोडक्ट माइनस नम्बर अफ मोल्स अफ रिएक्टेन्ट कस्तो स्पेसिसको लागि भन्दा ग्यासियस स्पेसिसको लागि भयो अब आर भनेको के हुन्छ यसमा भन्दा आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट हुन्छ यूजीसी भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट यसको भ्यालु हुन्छ 0.0821 लिटर एटीएम पर मोल पर केल्भिन आर भनेको 0.0821 लिटर एटीएम पर मोल पर केल्भिन भयो त्यो भनेको न्यूमेरिकल क्वेशन सल्भ गर्दाखेरि तिमीले के लेख्न पाउँछौ भन्दा 1/12 लेख्न पाउँछौ न्यूमेरिकल क्वेशन सल्भ गर्दाखेरि के लेख्न पाउँछौ त तिमीहरुले 1/12 भनेर लेख्न पाउँछौ आर भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट त्यसको भ्यालु कति हुन्छ त 1/12 हुन्छ अब टेम्परेचर चाहिँ के हो त टी भनेको टेम्परेचर इन केल्भिन टी भनेको टेम्परेचर इन केल्भिन टी भने चाहिँ के हुन्छ त टेम्परेचर इन केल्भिन हुन्छ अब यसमा हेर डेल्टा एन को भ्यालु 0 भयो भने केपी बढी हुन्छ होला कि केसी बढी हुन्छ होला भन त डेल्टा एन को भ्यालु 0 भयो भने केपी र केसी बराबर हुन्छ यसैलाई बेस बनाएर हामी केसेसको बारेमा कुरा गरौँ डेल्टा एन को भ्यालु कति छ भन्ने आधारमा हामी केसेसको बारेमा डिस्कसन गरौँ यसको फर्स्ट केसमा इफ डेल्टा एन इज इक्वल टु 0 भयो भने त्यति बेला केपी इज इक्वल टु के हुन्छ केसी हुन्छ डेल्टा एन इक्वल्स टु 0 भयो भने केपी इक्वल टु केसी हुन्छ त्यस्तै गरी यदि डेल्टा एन ग्रेटर देन 0 भयो भने एट दैट कन्डिसन केपी इज के हुन्छ त केपी इज ग्रेटर देन केसी होला कि लेस देन केसी होला चेक गरौँ माथि डेल्टा एन को भ्यालु ग्रेटर देन 0 भयो भने सपोज 1 होला 2 होला आरटी को पावर 1 भने त समथिङ भ्यालु भयो केसी लाई समथिङले मल्टिप्लाई गरेपछि केपी आउँछ मल्टिप्लाई गरेपछि भ्यालु पक्कै बढ्छ केसी लाई समथिङले मल्टिप्लाई गरेपछि केपी आउँछ मल्टिप्लाई गर्दा भ्यालु बढ्छ सो दैट एट दैट कन्डिसन केपी इज के हुन्छ त ग्रेटर देन केसी हुन्छ केपी इज ग्रेटर देन केसी डेल्टा एन ग्रेटर देन 0 भयो भने एट दैट कन्डिसन केपी इज ग्रेटर देन के हुन्छ केसी हुन्छ त्यस्तै गरी यदि डेल्टा एन को भ्यालु लेस देन 0 भयो भने केपी इज के हुन्छ त लेस देन केसी हुन्छ केपी इज लेस देन केसी हुन्छ यो ठुलो समस्याको कुरा होइन एउटा स्पेशल केस भनेर राखौं एउटा स्पेशल केस यदि t इक्वल्स टु 1/r छ भने इफ t इक्वल्स टु 1/r छ भने त्यति बेला के होला इफ t इक्वल्स टु 1/r छ भने त्यति बेला हामी के गर्ने होला त केपी इक्वल टु केसी आरटी को पावरमा डेल्टा एन थियो हाम्रो रिलेसन इट इज इक्वल टु केसी आर इन्टु टी भनेको ठाउँमा 1/r लेख्न पाइयो को पावरमा डेल्टा एन भयो यो र यो क्यान्सल भयो देयरफोर केपी इक्वल टु केसी केपी इक्वल्स टु के हुन्छ केसी हुन्छ व्हाट एभर बी द भ्यालु अफ डेल्टा एन केपी इक्वल टु केसी हुन्छ व्हाट एभर बी द भ्यालु अफ डेल्टा एन whatever be the value of delta n delta n को भ्यालु जतिसुकै होस् in which of the following case kp is equal to kc
इरेस्पेक्टिभ टु द भ्यालु अफ डेल्टा एन भनेर सोध्यो भने हाम्रो आन्सर पक्कै केमा जानेछ त अब T इक्वल्स टु 1/r मा जानेछ। यदि टेम्परेचरको भ्यालु 1/r सँग इक्वल छ भने त्यति बेला Kp इज इक्वल टु के हुँदो रहेछ, Kc हुँदो रहेछ, वाट एभर बी द भ्यालु अफ डेल्टा एन। डेल्टा एन को भ्यालु जतिसुकै होस् त्यसले के फरक पार्नेवाला छैन। यो भयो डिफरेन्ट केसेस। अब यो केसलाई बेस्ड बनाएर कस्तो क्वेशन सोध्छ त, एउटा क्वेशन हेरौँ हामी। In which of the following Kp is greater than Kc? In which of the following Kp is greater than Kc? Option A मा लिए मैले N2 plus O2 gives to NO. N2 plus O2 gives to NO. यसको लागि डेल्टा एन को भ्यालु कति आउँछ डिटरमाइन गर, अनि केपी र केसी रिलेसन पनि लेख। आन्सर मात्रै टिक लाउने होइन, एउटा प्र्याक्टिसको लागि दिएको मैले अझै यो। आन्सर टिक लाउने त सधैँ छ, डेल्टा एन निकाल्ने अनि केपी र केसी रिलेसन पनि लेख्दै जाने। अप्सन बी मा लिए मैले, अप्सन बी मा केपी इज ग्रेटर देन केसी हैन, N2 plus 3H2 on reaction it gives 2NH3, on reaction it gives 2NH3। यसको लागि डेल्टा एन को भ्यालु कति हुन्छ डिटरमाइन गरौँ, अनि केपी र केसी रिलेसन के हुन्छ डिटरमाइन गरौँ। केपी र केसी रिलेसन के हुन्छ डिटरमाइन गरौँ। सिमिलरली अप्सन सी मा लिए मैले 2SO2 plus O2, 2SO2 plus O2 on reaction it gives 2SO3। यो रिएक्सन को लागि डेल्टा एन को भ्यालु कति हुन्छ, केपी र केसी रिलेसन के हुन्छ डिटरमाइन गरौँ। केपी र केसी रिलेसन के हुन्छ डिटरमाइन गरौँ। अप्सन डी मा PCl5 dissociates to give PCl3 plus Cl2, PCl5 dissociates to give PCl3 plus Cl2। यसको लागि डेल्टा एन को भ्यालु कति हुन्छ, केपी र केसी रिलेसनशिप के हुन्छ डिटरमाइन गरौँ। गराउँ त यति क्वेशन। ओके, अप्सन ए मा डेल्टा एन को भ्यालु कति छ भन्यो भने, अप्सन ए मा डेल्टा एन को भ्यालु कति छ भन्यो भने नम्बर अफ मोल्स अफ प्रोडक्ट 2 माइनस नम्बर अफ मोल्स अफ रिएक्टेन्ट भनेको 1 + 1 भयो। 2 - 2 गर्दाखेरि 0। अप्सन ए मा डेल्टा एन को भ्यालु 0 छ। डेल्टा एन को भ्यालु 0 भयो भने केपी इक्वल टु केसी हुन्छ। मैले स्टेट मेन्सन गरेको छैन भने, रिएक्टेन्ट र प्रोडक्ट को स्टेट मेन्सन गरेको छैन भने कुन स्टेटमा छन् भनेर बुझ्ने, कुन स्टेटमा छन् भनेर बुझ्ने, ग्यासियस स्टेटमा छन् भनेर बुझ्ने। सिमिलरली सेकेन्ड रिएक्सन को केसमा डेल्टा एन को भ्यालु 2 माइनस यहाँ 1 छ, यहाँ 3 छ, 1 + 3, 2 - 1 + 3, 2 - 4 गर्दाखेरि कति हुन्छ, -2 हुन्छ। डेल्टा एन को भ्यालु -2 भयो भने केपी इज के हुन्छ त, लेस देन केसी हुन्छ। केपी इज लेस देन केसी हुन्छ। त्यस्तै गरी थर्ड रिएक्सन को केसमा डेल्टा एन को भ्यालु 2 - 1 + 2 + 1, 2 - 2 + 1 गर्दाखेरि -1 भयो। डेल्टा एन को भ्यालु -1 भइसके पछाडि यसमा पनि केपी इज के हुनु पर्यो, लेस देन केसी हुनु पर्यो। थर्ड रिएक्सन को केसमा PCl5 dissociates to give PCl3 plus Cl2 को केसमा डेल्टा एन को भ्यालु कति हुन्छ भन्यो भने, यो रिएक्सनमा डेल्टा एन को भ्यालु कति हुन्छ भनेर कसैले सोध्यो भने हामी के भन्ने छौं त भन्दा, डेल्टा एन इक्वल्स टु 1 + 1 - 1 गर्ने छौं, गर्दाखेरि 1 हुन्छ। डेल्टा एन को भ्यालु ग्रेटर देन 0 भयो, 1 भयो भन्नुको अर्थ ग्रेटर देन 0 भयो। इन दैट कन्डिसन केपी इज ग्रेटर देन के हुन्छ, केसी हुन्छ। सो यो रिएक्सनमा केपी इज ग्रेटर देन के हुनु पर्यो, केसी हुनु पर्यो। ठीक छ। यस्तै टाइपको क्वेशन एक्जाममा सोध्छ, सोध्यो भने तिमीहरूले मेन्सन गर्न सक्नु पर्यो। स्टेट मेन्सन गरेको छैन भने सबै ग्यासियस स्टेटमा छन् भनेर बुझ्ने। PCl5 पनि ग्यास, PCl3 पनि ग्यास, Cl2 पनि ग्यास, सोलिड होइन, स्टेट दिन्छ त्यस्तो बेलामा। एउटा क्वेशन अर्को,
For the reaction, PCl5 dissociates to give PCl3 plus Cl2. PCl3 plus Cl2. Kc is equal to 0.06 at 25 degrees Celsius. At 25 degrees Celsius, find Kp. Find Kp. लक्ष्मण गेवाली ह्यान्ड रेज गराउँदै एकचोटि। कहाँनिर समस्या आयो भन त? यो क्वेसन सर हिजो एब्सेन्ट थिए, माथिको एकचोटि बुझाइदिनु न त्यो 2 + 1 हैन, यो त प्रोडक्टको नम्बर अफ डेल्टा एन निकाल्ने भनेको प्रोडक्टको नम्बर अफ मोल्स माइनस रिएक्टेन्टको नम्बर अफ मोल्स गर्ने के। यहाँ प्रोडक्टको नम्बर अफ मोल्स भनेको 2 भयो, अनि यहाँ रिएक्टेन्टको नम्बर अफ मोल्स भनेको यसको अगाडि 1 छ, यसको अगाडि 1 छ। 2 - 1 + 1 2, 2 - 2 गर्दा 0 भयो। यसमा नम्बर अफ मोल्स अफ प्रोडक्ट 2 भयो, माइनस यहाँ 1 छ, यहाँ 3 छ, 2 - 4 गर्दाखेरि -2 भयो। बुझ्यो? बुझ्यो सर, थ्यांक यू। ल यसको आन्सर के हुन्छ भन्नु अब। For the reaction PCl5 dissociates to give PCl3 plus Cl2, Kc is 0.06 at 25 degrees Celsius. Find the value of Kp. ल अब यसमा हामीले सिम्पली कुन रिलेसनशिप युज गरेर त भन्दाखेरि Kp equal to Kc RT को पावर डेल्टा n भन्ने फर्मुला युज गरौँ। Kp equal to Kc RT को पावर डेल्टा n भन्ने रिलेसनशिप युज गरौँ हैन। हामीले Kc त क्वेशनले दिएको छ, कति दिएको छ 0.06 दिएको छ, इन्टु अनि r को भ्यालु कति राख्ने त हामीले? r को भ्यालु कति राख्ने हामी? r को भ्यालु हामी कति राख्न सक्छौं? 1/12 राख्न सक्छौं। टेम्परेचर भनेको 25 डिग्री सेल्सियस, 25 डिग्री सेल्सियस भनेको कति केल्भिन हुन्छ त? 298 केल्भिन हुन्छ। 298 केल्भिन हुन्छ को पावरमा यो रिएक्सनको लागि डेल्टा एन को भ्यालु कति हुन्छ त भन्दा, डेल्टा एन को भ्यालु कति हुन्छ भन्दा 1 + 1 2 - 1 गर्दाखेरि 1 हुन्छ। डेल्टा एन को भ्यालु 1 हुन्छ। अब यसलाई सल्भ गरेर जे आउँछ त्यही आन्सर। 6 × 10⁻² डिभाइड बाइ इन्टु 1/12 इन्टु 1/12 इन्टु 298 इन्टु 298। 6 × 2 = 12 भइहाल्यो। अनि त्यसलाई काट्ने 1 4 9 10⁻² भएकोले 1.49 भयो। 1.49। ल यस्तै टाइपको क्वेशन एक्जाममा सोध्छ, सोध्यो भने यु क्यान सल्भ इट। अब हामी जाउँ नेक्स्टमा। एक दुईटा फर्मुला भनेर लेख त। एक दुईटा फर्मुला हामीलाई चाहिने फर्मुला। फर्स्टमा if reaction is reversed in that condition Kc dash equal to के लेख्न पाइन्छ हामी? 1/Kc लेख्न पाइन्छ। रिएक्सनले रिभर्स गर्यो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि रिभर्स हुन्छ। दिस इज आवर फर्स्ट फर्मुला। यदि मैले रिएक्सनले रिभर्स गरे भने, यदि मैले रिएक्सनले रिभर्स गरिदिए भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि के हुन्छ त? रिभर्स हुन्छ। जस्तो डेरिभेसन चाहियो भने हामी डेरिभेसन पनि गर्न सक्छौं। सक्न चाहिँ जस्तो मैले एउटा रिएक्सन लिएँ, यो डेरिभेसन चाहिदैन है, डेरिभेसन चाहिदैन, तै पनि म यहाँ एउटा गर्दिन्छु। A gives B भन्ने रिएक्सन छ। A gives B भन्ने रिएक्सनको लागि इक्विलिब्रियम कन्स्ट्यान्टको एक्सप्रेसन एक्टिभ मास अफ B बाइ एक्टिभ मास अफ A हुन्छ। अनि मैले यो रिएक्सनलाई रिभर्स गरे भने, नयाँ रिएक्सन भयो B gives A। B gives A भन्ने रिएक्सनको लागि Kc dash equal to हामी के लेख्न पाउँछौं भन्दा एक्टिभ मास अफ A बाइ एक्टिभ मास अफ B लेख्न पाउँछौं। A बाइ B। चेक गर त Kc र Kc dash बीचको रिलेसन के रहेछ चेक गर। Kc dash equal to Kc लाई के गर्यो भने A बाइ B आउँछ, उल्टाइदियो भने आउँछ। सो सिम्पली यो लेख्न पाइयो कि पाइएन त? Kc dash equal to 1/Kc लेख्न पाइयो कि पाइएन त? बुझि गरेको?
रिएक्सनलाई रिभर्स गर्यो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि के हुँदो रहेछ त रिभर्स हुँदो रहेछ रिएक्सनलाई रिभर्स गर्यो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि के हुँदो रहेछ रिभर्स हुँदो रहेछ ए गिव्स बी भन्ने रिएक्सन छ यसको लागि केसी को एक्सप्रेसन लेखे मैले बी बाइ ए अब यो रिएक्सन मैले उल्टाइदिए रिभर्स गर्यो भने नयाँ रिएक्सन भयो बी गिव्स ए यो नयाँ रिएक्सनको लागि मैले इक्विलिब्रियम कन्स्ट्यान्ट केसी ड्याश माने केसी ड्याश इक्वल टु के हुन्छ ए बाइ बी हुन्छ अब यहाँ केसी र केसी ड्याश को रिलेसन खोज न के रहेछ केसी र केसी ड्याश को रिलेसन के रहेछ केसी ड्याश इक्वल टु यो केसी लाई उल्टाइदियो भन्दा ए बन्छ नि यसलाई उल्टाइदियो भने ए बनेन त भनेको 1 बाइ केसी रहेछ नि त सो यही फर्मुलालाई मैले यहाँ माथि लेखेको केसी ड्याश इक्वल टु 1 बाइ केसी लेखेको अब बुझियो वन्स मोर भन्दै रहेछ एकजनाले त्यहीबाट दोहोऱ्याइदिए बुझियो यो फर्मुला आको बुझियो रिएक्सनलाई रिभर्स गर्यो भने केसी ड्याश इक्वल टु के लेख्न पाइदो रहेछ हामी 1 बाइ केसी लेख्न पाइदो रहेछ दिस इज आवर फर्स्ट फर्मुला डेरिवेसन इज नट रिक्वायर्ड सेकेन्डमा जाउँ हामी सेकेन्ड फर्मुलामा जाउँ इफ रिएक्सन इज मल्टिप्लाइड बाइ n if reaction is multiplied by n if the reaction is multiplied by n at that condition kc dash equal to के हुन्छ त kc को पावरमा n हुन्छ यदि रिएक्सनलाई मैले n ले मल्टिप्लाई गरे भने kc dash equal to kc को पावर n हुन्छ भने यदि मैले रिएक्सनलाई n ले डिभाइड गरे भने if reaction is divided by n रिएक्सनलाई मैले n ले डिभाइड गरे भने के हुन्छ होला भन if reaction is divided by n if reaction is divided by n reaction लाई n ले डिभाइड गरे भने at that condition our formula becomes kc dash equal to kc को पावरमा 1 by n हुन्छ kc dash equal to kc को पावरमा के हुन्छ 1 by n हुन्छ if reaction is multiplied by n then kc dash equal to kc को पावर n if reaction is divided by n then kc dash equal to kc को पावरमा के हुन्छ त 1 by n हुन्छ यो कसरी आएको भन्ने डेरिवेसन चाहिँदैन यति तीनटा फर्मुला सम्झ सकिहाल्छ डेरिवेसन चाहियो भने तिमीहरु आफै गर्न सक्छौ जस्तो यो कुनै एउटा रिएक्सन छ a gives b भन्ने रिएक्सन छ a gives b भन्ने रिएक्सन छ यो रिएक्सनको लागि kc इक्वल टु एक्टिभ मास अफ b बाइ एक्टिभ मास अफ a भयो एक्टिभ मास अफ b बाइ एक्टिभ मास अफ a भयो अब यो रिएक्सन यदि मैले 2 ले मल्टिप्लाई गरे भने नयाँ रिएक्सन हुन्छ 2a gives 2b हुन्छ नयाँ रिएक्सन हुन्छ 2a gives 2b हुन्छ यो नयाँ रिएक्सनको लागि kc ड्याश इक्वल टु के लेख्न पाइन्छ हामी एक्टिभ मास अफ b को पावर 2 डिवाइडेड बाइ एक्टिभ मास अफ a को पावर कति हुन्छ त 2 हुन्छ अब सर्च गर त kc र kc ड्याश बीचको रिलेसन के रहेछ सर्च गरौँ kc र kc ड्याश बीचको रिलेसन के रहेछ सर्च गरौँ kc ड्याश इक्वल टु kc लाई स्क्वायर गर्दियो भने आइ के आएन यसले स्क्वायर गर्दियो भने यहाँ पनि 2 यहाँ पनि 2 यहाँ त्यही छ यहाँ पनि त्यही छ मिन्स रिएक्सनलाई 2 ले मल्टिप्लाई गर्यो भने kc ड्याश इक्वल टु के हुँदो रहेछ त kc को पावर 2 हुँदो रहेछ त्यसलाई मैले जेनरलाइजेसन के गर्दिए भन्दा if the reaction is multiplied by n then kc dash equal to के लेख्न पाइन्छ हामी kc को पावर n लेख्न पाइन्छ if reaction is divided by n then kc dash equal to kc को पावर 1 by n यो तीनटा फर्मुला भयो रिएक्सनलाई रिभर्स गर्यो भने kc dash equal to 1 by kc रिएक्सनलाई n ले मल्टिप्लाई गर्यो भने kc dash equal to kc को पावर n रिएक्सनलाई n ले डिवाइड गर्यो भने kc dash equal to kc को पावर के हुन्छ 1 by n हुन्छ अब यसलाई बेस्ड बनाएर एउटा न्यूमेरिकल क्वेशन हामी सल्भ गरौँ त लेट्स ट्राई वन न्यूमेरिकल क्वेशन क्वेशन लिए मैले फर द रिएक्सन n2 plus 3h2 on reaction it gives 2ns3 यसको लागि भ्यालु अफ इक्विलिब्रियम कांस्टेंट इज इक्वल टु 25 find value of equilibrium constant for value of equilibrium constant for following reactions find value of equilibrium constant for following reactions यसको पहिलो रिएक्सन लिए मैले 2ns3 gives n2 plus
3h2 यसको लागि k1 इक्वल्स टु व्हाट नम्बर 2 मा 2n2 plus 6h2 on reaction it gives 4ns3 k2 equals to what next मा अर्को रिएक्सन लिए मैले 1/2n2 plus 1/2n2 plus 3/2h2 it gives ns3 यसको लागि k3 को भ्यालु कति आउँछ डिटरमाइन गर्नु पर्यो नेक्स्ट रिएक्सन लिए मैले 4ns3 on reaction it gives 2n2 plus 6h2 यसको लागि k4 को भ्यालु कति आउँछ डिटरमाइन गर्नु पर्यो नेक्स्ट मा ns3 gives 1/2n2 plus 3/2h2 यसको लागि k5 equals to what डिटरमाइन गर्नु पर्यो For the reaction N2 plus 3H2 gives 2NH3, Kc को value question ले दिएको छ. Then you have to determine the value of equilibrium constant for the given reactions. ल अब पहिलो क्वेशनमा के गरेछ त भन्दा फर्स्टमा यहाँ N2 plus 3H2 gives 2NH3 छ 2NH3 छ यसमा Kc को भ्यालु 25 दिएको छ अनि 1 नम्बरमा सोध्दा के गर्यो भन्दा 2NH3 रिएक्टेन्ट साइडमा आयो 2NH3 कतापटि आयो त रिएक्टेन्ट साइडमा आयो भन्नुको अर्थ रिएक्सनलाई रिभर्स गरेको रहेछ नि त रिएक्सनले रिभर्स गरेको हुनाले k1 इक्वल्स टु के लेख्न पाएँ मैले अब 25 को पावरमा 2 लेख्न पाएँ Kc को पावरमा 2 भन्दियौ Kc को पावरमा 2 भन्दियौ Kc भनेको 25 छ 25 को पावरमा 2 सक्यो 625 त्यस्तै गरी नम्बर 2 मा के गरेछ क्वेशनले भन्दा यहाँ 1 3 अनि 2 छ 1 3 अनि 2 छ सरी रिभर्स भएको है यसमा मैले सेकेन्ड को मैले सरी है यहाँ त मैले के भने यहाँ 2NH3 प्रोडक्ट साइडमा छ सरी है मैले उल्टा भने त्यसमा 2NH3 प्रोडक्ट साइडमा छ यहाँ रिएक्टेन्ट साइडमा आयो मिन्स रिएक्सन रिभर्स भएको छ रिभर्स भएको हुनाले 1/Kc भयो 1/Kc भयो सो 1/ कति भयो त आन्सर 25 भयो मेरो मिस्टेक थियो है NH3 प्रोडक्ट साइडमा छ 2NH3 यहाँ रिएक्टेन्ट साइडमा आयो रिएक्सनले रिभर्स गरेको छ रिएक्सनले रिभर्स गरेको छ भने 1/25 आयो ल सेकेन्ड नम्बरमा हेरौँ त अब यहाँ 1 3 2 छ यहाँ 2 6 4 छ रिएक्सनले 2 ले मल्टिप्लाई गरेको रहेछ 2 ले मल्टिप्लाई गरेको हुनाले यहाँ Kc को पावर 2 भयो Kc को पावर 2 भएको हुनाले 25 को पावर 2 25 को पावर 2 भनेपछि यहाँ चाहिँ कति हुनु पर्यो 625 हुनु पर्यो 625 ल नम्बर 3 मा के भइराखेको छ भन नम्बर 3 मा के भइराखेको छ भनौ त नम्बर 3 मा यहाँ 1/2 यहाँ 3/2 यहाँ 1 छ यहाँ 1 3 2 थियो यहाँ 1 3 2 थियो यहाँ 1/2 3/2 1 भनेपछि रिएक्सनले के गरेको रहेछ त भन रिएक्सनले के गरेको रहेछ 2 ले डिभाइड गरेको रहेछ 2 ले डिभाइड गर्यो भने के गर्नु पर्यो त हामीले 2 ले डिभाइड गर्यो भने के गर्नु पर्यो हामीले k3 इक्वल टु Kc को पावरमा 1/2 गर्नु पर्यो k3 इक्वल टु Kc को पावरमा के गर्नु पर्यो 1/2 गर्नु पर्यो Kc को पावरमा 1/2 भयो
भन्दाखेरि 25 को पावर 1/2 25 को पावर 1/2 भनेको स्क्वायर रुट अफ 25 भयो स्क्वायर रुट अफ 25 भनेको कति हुन्छ त 5 हुन्छ नेक्स्ट नम्बर 4 मा के गरेछ हेर नम्बर 4 मा के गर्यो भन्दा यहाँ गिवन रिएक्सनमा NH3 प्रोडक्ट साइडमा छ 4 नम्बरमा NH3 रिएक्टेन्ट साइडमा आयो 4 नम्बरमा NH3 रिएक्टेन्ट साइडमा आयो भन्नुको अर्थ पहिले रिएक्सनले के गरेको रहेछ भन्दा रिभर्स गरेको रहेछ रिएक्सनले रिभर्स गरेको हुनाले मैले 1/Kc लेखे पहिला 1/Kc लेखे मैले फर्दर यहाँ कोएफिसिएन्ट 2 थियो यहाँ कोएफिसिएन्ट कति आयो 4 आयो फर्दर 2 ले मल्टिप्लाई पनि गरेको रहेछ सो पावर कति गर्दिने 2 गर्दिने रिभर्स अनि मल्टिप्लाइड हो ठीक छ पहिले रिभर्स गरे अनि मल्टिप्लाइड गरे रिभर्स गरेको हुनाले 1/Kc लेख्यो 2 ले मल्टिप्लाई गरेको हुनाले पावर 2 लेख्यो सो 1/25 को पावर 2 1/25 को पावर 2 भनेपछि यसको आन्सर कति हुनु पर्यो 1/625 हुनु पर्यो 1/625 हुनु पर्यो नेक्स्ट K5 इक्वल्स टु यहाँ रिएक्सनले यसमा पनि रिभर्स गर्यो NH3 रिएक्टेन्ट साइडमा आएको हुनाले रिएक्सनले रिभर्स गर्यो रिभर्स गरेको हुनाले मैले के लेखे त यसमा भन्दा रिएक्सनले रिभर्स गरेको हुनाले मैले के लेखे त यसमा भन्दा 1/Kc लेखे फर्दर 2 ले डिभाइड पनि गरेको हुनाले पावरमा कति लेख्न पाएँ त मैले 1/2 लेख्न पाएँ इट इज इक्वल टु 1/स्क्वायर रुट अफ 25 यो भने कति भयो त 1/5 Are you clear all of you? ल अब जाऊ नेक्स्ट मा हाम्रो अर्को पार्टमा जान्छौं हामी यो क्लियर भयो भने फ्याक्टर्स एफेक्टिङ इक्विलिब्रियम कन्स्टेन्ट सर केसी को 25 कसरी भयो भन्दै छ माथि क्वेशन पढ न भाइ क्वेशनले केसी को भ्यालु 25 दिएको हो जति दिए नि हुन्छ क्वेशनले दिएको छ त्यहाँ हेर केसी को भ्यालु 25 कसरी भयो भन्दै छ स्याम श्रेष्ठ यहाँ के छ क्वेशन मेरा त यो त क्वेशनले दिएको कुरा हो नि त किन 25 दियो होइन 25 दियो अब यहाँ जति पनि दिन सक्छ जति दिएको छ त्यही अनुसार सल्भ गर्ने बुझ्यो अब जाऊ नेक्स्ट मा factors affecting equilibrium constant भनेर our next point is factors affecting equilibrium constant factors affecting equilibrium constant यसमा तीनटा फ्याक्टर छ 1 नम्बरमा मोड अफ रिप्रेजेन्टेसन Number 2 मा stoichiometric coefficient of reaction stoichiometric coefficient of reaction and the next one is temperature these are the three factors on which the value of equilibrium constant depends. One is mode of representation, second one is stoichiometric coefficient of reaction, and the third one is temperature. यो पहिलो दुईटाको बारेमा हामीले भर्खर डिस्कसन गरिसक्यौं मोड अफ रिप्रेजेन्टेसन पनि हामीले डिस्कसन गरिसक्यौं stoichiometric coefficient of reaction पनि हामीले डिस्कसन गरिसक्यौं हो मोड अफ रिप्रेजेन्टेसनमा रिएक्सनले रिभर्स गर्यो भने Kc dash equal to 1/Kc भन्ने कुरा भर्खर हामीले डिस्कसन गर्यौं stoichiometric coefficient of reaction भनेको रिएक्सनलाई n ले मल्टिप्लाई गर्यो भने Kc dash equal to Kc को पावर n रिएक्सनलाई n ले डिभाइड गर्यो भने Kc dash equal to Kc को पावर 1/n भन्ने कुरा यो हामीले डिस्कसन गरिसक्यौं अब हामी टेम्परेचरको बारेमा डिस्कसन गरौँ टेम्परेचर कुनै एउटा रिएक्सन छ भने रिएक्सन फिक्स्ड हुँदाखेरि त्यसलाई चेन्ज नगर्दाखेरि इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु टेम्परेचरमा मात्र डिपेन्ड गर्छ हामीले जुन पढियो मोड अफ रिप्रेजेन्टेसन र stoichiometric coefficient of reaction यो दुईटामा चाहिँ
मोड अफ रिप्रेजेन्टेसन र स्टोइकियोमेट्रिक कोएफिसिएन्ट अफ रियाक्सनमा चाहिँ रियाक्सन नै चेन्ज भयो नि त। एकचोटि रियाक्सन उल्टियो, अर्कोचोटि रियाक्सनको कोएफिसिएन्ट चेन्ज भयो। रियाक्सनलाई चेन्ज गर्दाखेरि इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि चेन्ज हुन्छ, बट रियाक्सन फिक्स्ड हुँदा इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु केमा मात्रै डिपेन्ड गर्छ भन्यो भने टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ। सो एउटा लाइन के सम्झ त भन्दा भ्यालु अफ इक्विलिब्रियम कन्स्ट्यान्ट, भ्यालु अफ इक्विलिब्रियम कन्स्ट्यान्ट is fixed for a particular reaction, is fixed for a particular reaction at particular temperature and changes with change in temperature. पर्टिकुलर रियाक्सन को लागि इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु केमा मात्रै डिपेन्ड गर्छ त टेम्परेचरमा मात्रै डिपेन्ड गर्छ। टेम्परेचर चेन्ज गर्यो भने मात्रै इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु चेन्ज हुन्छ। टेम्परेचर चेन्ज गरेको छैन भने इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु के रहन्छ? सेम रहन्छ, रियाक्सन फिक्स हुँदाखेरि। त्यसो भए अब मैले के गरे त भन्दा टेम्परेचर इन्क्रिज गरे भने इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु चेन्ज हुनु पर्यो, इन्क्रिज हुनु पर्ला कि डिक्रिज हुनु पर्ला? मैले टेम्परेचर इन्क्रिज गरे भने इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु इन्क्रिज हुन्छ होला कि डिक्रिज हुन्छ होला भन्दै मलाई? टेम्परेचर इन्क्रिज गरे भने इक्विलिब्रियम कन्स्ट्यान्ट को भ्यालु इन्क्रिज गर्छ कि डिक्रिज गर्छ? यतिकै भन्न पाइँदैन। पहिला रियाक्सन इन्डोथर्मिक छ कि एक्जोथर्मिक छ चेक गर्नुपर्छ अनि बल्ल सल्भ गर्न सकिन्छ। सो फर इन्डोथर्मिक रियाक्सन value of equilibrium constant as temperature increases and as temperature decreases. For endothermic reaction, value of equilibrium constant ... as temperature increases and ... as temperature decreases. Endothermic reaction को लागि. Similarly, for exothermic reaction, value of equilibrium constant as temperature increases and as temperature decreases. ल भनौ आन्सर के हुन्छ? इन्डोथर्मिक रियाक्सन को लागि के हुने, एक्सोथर्मिक रियाक्सन को लागि के हुने आइडेन्टिफाई गर्नु पर्यो हामीले। इन्डोथर्मिक रियाक्सनले टेम्परेचर इन्क्रिज गर्दा के हुन्छ, एक्सो को लागि के हुन्छ? ल बताऊ त अब। ओके, इन्डोथर्मिक रियाक्सन को केसमा इन्डोमा यसरी सम्झाउँछु मैले कसरी सम्झाउने गर्छु त भन्दा इन्डोथर्मिक रियाक्सनमा इन्डोमा डी छ, यो डी छ नि, यो डी भनेको डाइरेक्टली प्रोपोर्सनल भनेर सम्झा भन्छ। इन्डोमा डी छ, डी भने के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल सम्झिने तरिका। इन्डोमा डी छ, डी भनेको डाइरेक्टली प्रोपोर्सनल। Directly proportional means endothermic reaction को केसमा value of equilibrium constant increases as temperature increases and decreases as temperature decreases, while for exothermic reaction the value of equilibrium constant decreases as temperature increases and increases as temperature decreases. Endothermic reaction को लागि चाहिँ directly proportional, exothermic reaction को लागि चाहिँ inversely proportional. Means endothermic reaction को केसमा
टेम्परेचर इन्क्रिज गर्यो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि इन्क्रिज हुन्छ, टेम्परेचर डिक्रिज गर्यो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु पनि डिक्रिज हुन्छ। एक्जोथर्मिक रियाक्सनको लागि चाहिँ टेम्परेचर इन्क्रिज गर्यो भने इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु डिक्रिज हुन्छ, टेम्परेचर डिक्रिज गर्यो भने चाहिँ इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु इन्क्रिज हुन्छ। यो रिजल्ट कहाँबाट आयो त भन्ने चाहियो भने अब हामीलाई चाहिने त यो रिजल्ट मात्रै, यो यति सम्झे पुगिहाल्छ, तर यो रिजल्ट कहाँबाट आयो भन्ने चाहियो भने दिस रिजल्ट इज obtained from the interpretation of Van 't Hoff equation. Van 't Hoff equation. This result is obtained from the interpretation of Van 't Hoff equation. Van 't Hoff equation interpretation गर्दाखेरि यो आउँछ। What is Van 't Hoff equation भनेर कसैले सोध्यो भने log k2 by k1 equals to log k2 by k1 equals to delta h by 2.303 r 2.303 r 1 by t1 minus 1 by t2 1 by t1 minus 1 by t2. This is Van 't Hoff equation. Log k2 by k1 equals to delta h by 2.303 r 1 by t1 minus 1 by t2 is Van 't Hoff equation. यसमा k1 भनेको इक्विलिब्रियम कांस्टेंट at temperature T1 and K2 is equilibrium constant at temperature T2. K2 is equilibrium constant at temperature T2. यसलाई इन्टरप्रिटेसन गर्यो भने हामीलाई आउने रिजल्ट भनेको इन्डोको लागि डाइरेक्टली प्रोपोर्सनल, एक्सोको लागि के हो त इन्भर्सली प्रोपोर्सनल भन्ने रिजल्ट आउँछ। अब यो इन्टरप्रिटेसन चाहिँदैन, जस्ट के सम्झ इन्डोथर्मिक रियाक्सनको लागि डाइरेक्टली प्रोपोर्सनल, एक्सोथर्मिक रियाक्सनको लागि इन्भर्सली प्रोपोर्सनल। इन्डोलाई डाइरेक्टली, एक्सोलाई इन्भर्सली। आर यु क्लियर? ओके, ल अगाडि बढौं। अब नन एफेक्टिङ फ्याक्टर्स भन्यो भने के मा लाउने त भन्दा नन एफेक्टिङ फ्याक्टर्स अफ इक्विलिब्रियम कांस्टेंट, नन एफेक्टिङ फ्याक्टर्स अफ इक्विलिब्रियम कांस्टेंट, नन एफेक्टिङ। यो व्हाट इज भ्यान 't Hoff इक्वेसन भनेर अहिलेसम्म सोधेको छैन, यसलाई इन्टरप्रिटेसन चाहिँदैन। यसो यो रिलेसन मात्रै सम्झिराख न, यो रिलेसन मात्रै सम्झिराख्ने, यो यति रिलेसन सम्झिन गाह्रो छैन। आरएनएस इक्वेसन जस्तै छ नि त यो। आरएनएस इक्वेसनको डिफरेन्ट टेम्परेचरमा सल्भ गर्यो भने यहाँ डेल्टा एच को ठाउँमा एक्टिभेसन एनर्जी आउँथ्यो, अरु सबै सेम हुन्थ्यो नि त है। यो इक्वेसन यसो सम्झिराख्ने, यसले भ्यान 't Hoff इक्वेसन। यहाँ एक्टिभेसन एनर्जी आयो भने त्यति बेला चाहिँ यो चाहिँ आरएनएस इक्वेसन हुन्छ। र नन एफेक्टिङ फ्याक्टर्स हेर त, नन एफेक्टिङ फ्याक्टर्स अफ इक्विलिब्रियम कांस्टेंट, नन एफेक्टिङ फ्याक्टर्स अफ इक्विलिब्रियम कांस्टेंट के हुन्छ त भन्दा 1 नम्बरमा हुन्छ concentration of reactant and product, concentration of reactants and products, concentration of reactants and products, concentration of reactants and products. Number 2 में pressure, number 3 में catalyst, number 4 में addition of inert gas, These are the non-affecting factors for equilibrium constant, non-affecting factors of equilibrium constant. Non-affecting factors for equilibrium constant भनेको concentration of reactants and products भयो, pressure भयो, catalyst भयो, addition of inert gas भयो। तिमीले एक्जाममा यस्तो टाइपको क्वेशन सोधे, सपोज for the reaction N2 plus O2 gives 2NO, value of equilibrium constant
depends on 1 नम्बरमा लिए मैले अप्सन ए मा कन्सन्ट्रेसन, बी मा राखे मैले प्रेसर, सी मा राखे मैले क्याटलिस्ट, नम्बर डी मा राखे मैले टेम्परेचर। भने एन्सर केमा लाउने त्यसको? यस्तै टाइपको क्वेशन हुन्छ के हामीलाई कुनै एउटा रियाक्सन दिन्छ, रियाक्सन दिएर इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालु केमा डिपेन्ड गर्छ भनेर सोध्यो भने हाम्रो एन्सर पक्कै पनि केमा जानेछ त? टेम्परेचरमा जानेछ। यसको एन्सर के हुनु पर्यो? टेम्परेचर। फ्रिक्वेन्ट क्वेशन हो एक्जामको यो, धेरै चोटी सोधिराखेको छ यस्तै टाइपको क्वेशन। ल अब एउटा अर्को क्वेशन दिए मैले, for the reaction N2 plus O2 gives to NO, N2 plus O2 gives to NO, the value of equilibrium constant Kc is, the value of equilibrium constant Kc is 0.02, 0.02, concentration of N2, O2 and NOR, concentration of N2, O2 and NOR, concentration of N2, O2 and NOR 0.1, 0.01 and 0.001 mole per liter respectively. Then option A में more NO is formed, more NO is formed. Option B में more NO gets dissociated, more NO gets dissociated. Option C में reaction is at equilibrium, reaction is at equilibrium. Option D में all of these. The answer के हुन्छ भनौं? ओके अब यस्तो क्वेशन आयो भने हामीलाई कसरी सल्भ गर्ने त? यसलाई हामी सल्भ गर्नको लागि एउटा हेडिङको बारेमा हामी डिस्कसन गरौँ। रियाक्सन कोसेन्ट भन्ने हेडिङमा जाउने। रियाक्सन कोसेन्ट जसलाई हामी क्यूसी ले डिनोसन गरिन्छ और प्रेसरको टर्ममा छ भने क्यूपी ले डिनोसन गरिन्छ। एउटा हेडिङमा गए म रियाक्सन कोसेन्ट भन्ने हेडिङ। रियाक्सन कोसेन्ट इज आइदर क्यूसी और क्यूपी। कुनै एउटा रियाक्सन छ हामीसँग ए गिव्स बी भन्ने रियाक्सन छ, ए गिव्स बीबी, ए गिव्स बीबी भन्ने रियाक्सन छ भने यो रियाक्सनको लागि इक्विलिब्रियम कन्स्ट्यान्ट केसी को एक्सप्रेसन के लेख्न पाइन्छ भन्दा एक्टिभ मास अफ बी को पावर बी डिवाइडेड बाइ एक्टिभ मास अफ ए को पावर ए। तर यो कति कुन कन्डिसनमा मात्र यो लेख्न पाइन्छ भन्दा यो लेख्न पाइने क्राइटेरिया भनेको के हो त भन्दा ओन्ली एट इक्विलिब्रियम कन्डिसन, ओन्ली एट इक्विलिब्रियम कन्डिसन। इक्विलिब्रियम कन्डिसनमा मात्र यो लेख्न पाइन्छ। बट यो रिभर्सिबल रियाक्सन इक्विलिब्रियम कन्डिसनमा छैन भने इक्विलिब्रियम कन्डिसनमा नभएको बेलामा पनि हामी यो लेख्न पाइन्छ त? इक्विलिब्रियम कन्डिसनमा नभएको बेलामा पनि हामी यो लेख्न पाइन्छ त? पाइदैन। त्यति बेला चाहिँ हामी रियाक्सन कोसेन्ट क्यूसी भन्ने टर्म युज गर्छौं। सो यो रियाक्सनको लागि क्यूसी को एक्सप्रेसन के हो त भन्दा एक्टिभ मास अफ बी को पावर बी, एक्टिभ मास अफ बी को पावर बी होल डिवाइडेड बाइ एक्टिभ मास अफ ए को पावर ए, एक्टिभ मास अफ बी को पावर बी होल डिवाइडेड बाइ एक्टिभ मास अफ ए को पावर ए। दिस वान इज एट एनी कन्डिसन, दिस वान इज एट एनी कन्डिसन। जुनसुकै कन्डिसनको लागि पनि हामी यो कुरा लेख्न पाइन्छ। केसी भनेको इक्विलिब्रियम कन्डिसनको लागि, तर इक्विलिब्रियम कन्डिसन नभएको बेलामा पनि हामीले एक्टिभ मासले एक्सप्रेसन गर्नु पर्यो भने त्यति बेला वी युज द टर्म रियाक्सन कोसेन्ट क्यूसी। त्यति बेला हामी कुन टर्म युज गर्ने छौं त? रियाक्सन कोसेन्ट क्यूसी भन्ने टर्म युज गर्ने छौं। उस्तै रहेछ त हैन? सेम छ त हैन?
फर्मुला सेम हो। खासमा हामीले अहिलेसम्म पढ्दै आएको इक्विलिब्रियम कन्स्ट्यान्ट यो पढ्या हो नि। खासमा रिभर्सिबल रियाक्सनको लागि अथवा एक्टिभ मासलाई एक्सप्रेसन गर्ने टर्म भने के हो त? क्युसी हो। क्युसी हो। क्युसी भनेको एक्सप्रेसन अफ कन्सन्ट्रेसन एट एनी कन्डिसन। यदि रियाक्सन इक्विलिब्रियम कन्डिसनमा आयो भने मात्रै क्युसी लाई हामीले केले रिप्लेस गर्ने रहेछ त? केसी ले रिप्लेस गर्ने रहेछ। खासमा कन्सन्ट्रेसनलाई एक्सप्रेस गर्ने टर्म भनेको क्युसी नै हो। कन्सन्ट्रेसनलाई एक्सप्रेसन गर्ने टर्म भनेको क्युसी नै हो। रियाक्सन इक्विलिब्रियम कन्डिसनमा आएको बेलामा चाहिँ क्युसी लाई केले रिप्लेस गर्नु पर्यो? केसी ले रिप्लेस गर्नु। कुरा बुझ्यौ? एक्सप्रेसन एउटै हो, तर जुनसुकै कन्डिसनको लागि चाहिँ क्युसी, रियाक्सन इक्विलिब्रियम कन्डिसनमा आयो भने केसी। अब क्लियर? कुनै रियाक्सनमा क्युसी इज इक्वल टु केसी छ भने रियाक्सन इक्विलिब्रियम कन्डिसन रहेछ भन्ने बुझ्नु पर्यो। कुनै रियाक्सनमा क्युसी इज इक्वल टु केसी रहेछ भने रियाक्सन कुन कन्डिसनमा रहेछ भन्ने बुझ्नु पर्यो? इक्विलिब्रियम कन्डिसनमा रहेछ भन्ने बुझ्नु पर्यो। यदि कुनै रियाक्सनमा क्युसी इज इक्वल टु 0 छ भने क्युसी 0 हुनको लागि कुन 0 हुनु पर्यो? ए 0 हुनु पर्यो कि बी 0 हुनु पर्यो भन? क्युसी 0 हुनको लागि ए 0 हुनु पर्यो कि बी 0 हुनु पर्यो? बी 0 हुनु पर्यो। ओन्ली रियाक्टेन्ट मात्रै छ भन्ने कुराको इन्डिकेसन गर्छ। ओन्ली रियाक्टेन्ट मात्रै छ भन्ने कुराको इन्डिकेसन गर्छ। रियाक्टेन्ट मात्रै छ भन्ने कुराको इन्डिकेसन गर्छ। अनि क्युसी इक्वल्स टु इन्फाइनाइट छ भने, क्युसी को भ्यालु इन्फाइनाइट छ भने कुन 0 हुनु पर्यो? क्युसी को भ्यालु इन्फाइनाइट छ भने कुन 0 हुनु पर्यो? ए 0 हुनु पर्यो। ए 0 हुनु पर्यो भन्नुको अर्थ ओन्ली प्रोडक्ट छ भन्ने कुराको इन्डिकेसन गर्छ। इट इन्डिकेट्स ओन्ली प्रोडक्ट। ओन्ली प्रोडक्ट। अब क्युसी इज इक्वल टु केसी छ भने रियाक्सन इक्विलिब्रियम कन्डिसनमा यदि क्युसी को भ्यालु केसी भन्दा कम भयो भने रियाक्सन फरवर्डतिर जान्छ अन्टिल क्युसी इज इक्वल टु केसी भइन्जेलसम्म। यदि क्युसी को भ्यालु केसी भन्दा बढी भयो भने रियाक्सन कुन डाइरेक्सनतिर जान्छ त? ब्याकवर्ड डाइरेक्सनतिर जान्छ कतिन्जेलसम्ममा? अन्टिल क्युसी इज इक्वल टु केसी भइन्जेलसम्म। मैले के भनेको त भन्दा पर्टिकुलर रियाक्सनको लागि केसी को भ्यालु फिक्स्ड, सर्टेन अमाउन्ट अफ बी बने पछाडि मात्रै इक्विलिब्रियम कन्डिसन आउँछ। क्युसी को भ्यालु केसी भन्दा कम भयो भने रियाक्सन इक्विलिब्रियम कन्डिसनमा आउनको लागि क्युसी इज इक्वल टु केसी हुनु पर्यो, अथवा क्युसी को भ्यालु केसी भन्दा थोरै भएको केसमा चाहिँ रियाक्सन फरवर्डतिर जान्छ। बी को एमाउन्ट बढ्छ। बी को एमाउन्ट बढ्छ भन्नुको अर्थ प्रोडक्ट बढ्यो। प्रोडक्ट बढ्नुको अर्थ रियाक्सन कुन डाइरेक्सनमा शिफ्ट हुनु पर्यो? फरवर्ड डाइरेक्सनतिर शिफ्ट हुनु पर्यो। मिन्स मैले यहाँ तीनटा केसको कुरा गर्न खोजेको। के तीनटा केस भन्दा फर्स्ट केसमा इफ क्युसी इज लेस देन केसी, इफ क्युसी इज लेस देन केसी देन रियाक्सन कुन डाइरेक्सनमा शिफ्ट हुने? फरवर्ड डाइरेक्सनतिर शिफ्ट हुने। फरवर्ड डाइरेक्सनतिर रियाक्सन शिफ्ट हुन्छ कतिन्जेलसम्ममा? अन्टिल क्युसी इज इक्वल टु केसी नभइन्जेलसम्म। क्युसी इज इक्वल टु केसी छ भने रियाक्सन इक्विलिब्रियम कन्डिसनमा भयो। इक्विलिब्रियम कन्डिसनमा भयो। अनि क्युसी को भ्यालु केसी भन्दा बढी भयो भने, क्युसी को भ्यालु केसी भन्दा बढी भयो भने रियाक्सन इज विल बी शिफ्टेड टुवर्ड्स backward direction. Reaction will be shifted towards backward direction until QC is equal to KC. अब क्वेशनले KC को भ्यालु दिएको छ भने QC को भ्यालु डिटरमाइन गर्ने अनि यो तीनटा क्राइटेरिया युज गरेर रियाक्सन कतातिर शिफ्ट हुन्छ भन्ने कुरा डिटरमाइन गर्ने। ल हेरौँ यसमा माथिको क्वेशन हेर। अब यो रियाक्सनको लागि QC को भ्यालु कति आउँछ डिटरमाइन गरौँ त। यो रियाक्सनको लागि QC को भ्यालु कति आउँछ डिटरमाइन गरौँ। QC is equal to यो रियाक्सन को लागि QC is equal to concentration of NO को स्क्वायर भनेको 0.001 भनेको 10 to the power minus 3 को स्क्वायर, 10 to the power minus 3 को स्क्वायर होल डिवाइडेड बाइ concentration of N2 भनेको 10 to the power minus 1, concentration of O2 भनेको 10 to the power minus 2, यो भनेको 10 to the power minus कति हुनु पर्यो? 3 हुनु पर्यो। यो भनेको 10 to the power minus 3 हुनु पर्यो। KC को भ्यालु क्वेशनले कति दिएको छ? 0.02 भनेको 2 into 10 to the power minus 2 दिएको छ। 2 into 10 to the power minus 2 दिएको छ। सो यहाँनिर QC इज के भयो त? लेस देन KC भयो। QC लेस देन KC भयो भने रियाक्सन विल बी शिफ्टेड टुवर्ड्स फरवर्ड डाइरेक्सन। रियाक्सन विल बी शिफ्टेड टुवर्ड्स फरवर्ड डाइरेक्सन भयो भने मोर NO इज फाउन्ड हुन्छ। आर यु क्लियर? आर यु क्लियर अर नट?
क्यूसी निकाले मैले, क्यूसी निकाले, यो रियाक्सनको लागि क्यूसी को भ्यालु डिटरमाइन गरे। क्यूसी भनेको कन्सन्ट्रेसन अफ एन को स्क्वायर, कन्सन्ट्रेसन अफ एन को स्क्वायर भनेको 0.001 भनेको 10 to the power minus 3 भयो। 10 to the power minus 3 को स्क्वायर डिभाइडेड बाइ कन्सन्ट्रेसन अफ N2 भनेको 0.1 भनेको 10 to the power minus 1, कन्सन्ट्रेसन अफ O2 भनेको 0.01 भनेको 10 to the power minus 2। सो यसलाई सल्भ गर्दाखेरि कति आयो त 10 to the power minus 3 आयो। क्वेशनले केसी को भ्यालु 0.02 दिएको छ, क्यूसी को भ्यालु 10 to the power minus 3 आयो। क्यूसी लेस देन केसी भयो। क्यूसी लेस देन केसी भयो भने रियाक्सन कुन डिरेक्सनतिर शिफ्ट हुन्छ त? फरवर्ड डिरेक्सनतिर शिफ्ट हुन्छ। ओके, अब क्लियर भयो? ल ठीक छ। ल स्टुडेन्ट्स, आजलाई हामी यति गर्छौं, अरु हामी नेक्स्ट क्लासमा फर्दर डिस्कसन गरौँ है त। थ्यांक यू स्टुडेन्ट्स, अल अफ यू, बाइ बाइ, हैव अ गुड डे। ल स्लाइडमा सर सार्दिन्छ है त। Okay, thank you students, bye bye.